सडक सञ्जालले सम्बन्धलाई नजिक बनाउँछ। हिजो नाम सुन्दा पनि टाढा लाग्ने ठाउँहरू आज बिहान पुगेर बेलुका घरकै तातो भात खान आइपुगिन्छ। सडक निर्माणपछि राजधानी काठमाडौँसँग नजिकिएको एक ऐतिहासिक ठाउँ हो सिन्धुलीगढी। सिन्धुली जिल्लाको यो गढीले नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको छ। बिहान 7 बजे काठमाडौँदेखि हाम्रो यात्रा सुरु भयो। भक्तपुर, बनेपा हुँदै धुलिखेल, धुलिखेलबाट दक्षिण मोडेर बिपी राजमार्गतिर हामी लागिसकेका छौँ। बिपी राजमार्ग प्रवेश गर्दैछौँ। यो बिपी विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि यो बाटोको रेखाङ्कन सुरु भएको हो। भकुन्डे बेसी सहरीकरण हुँदैछ। यो ठाउँ बिस्तारै व्यापारी केन्द्र बन्दैछ। डाँडै मासेर गिटी बालुवा निकाल्ने कामले खोला डाँडाको रूप विभत्स देखिन्छ। जब बिपी राजमार्गको यात्राको योजना बन्छ मन रमाइलो हुन्छ। यो सडकको बनोट र यो सडक भएर जाँदा देखिने भूगोल नै सडकको मुख्य आकर्षण हो। यो सडक भएर जाँदा वरपरका डाँडापाखा फाँटहरू जतिपटक ओहोरदोहोर गर्दा पनि नौला र मनमोहकै लाग्छ मलाई। बिपी राजमार्ग भन्ना साथ बिपीसँग जोडिएका कथा उब्किहाल्छ। 1700 सालमा राजा महेन्द्रले कु नगरुन्जेल करिब 20 महिना जति प्रधानमन्त्री बनेका थिए बिपी। उनको पुर्ख्यौली घर सिन्धुलीको दुम्जा नै हो। साधारण जनताको छोरो पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् बिपी। उनले आफ्नो प्रधानमन्त्री कालमा यो सडकको रेखाङ्कन गरेका थिए। केही ठाउँमा खन्न पनि थालिएको थियो। अपसोच जननिर्वाचित सरकारको अपदस्थसँगै यो मोटर बाटोको भविष्य पनि अपहरण भयो। करिब 29 वर्षपछि 46 सालमा प्रजातन्त्र पुनस्थापना र पञ्चायती व्यवस्थाको अन्तपछि मात्र यो मोटर बाटो पुनः सलबलायो।
जापान सरकारको सहयोगमा सडक निर्माण भयो। स्विस मोडलमा निर्माण गरिएको यो सडक खन्दा पहाडहरू धेरै नफोडी निर्माण गरिएको छ। यतिखेर यो सडकसँग पहाडी जिल्लाहरू सिन्धुली, रामेछाप, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर पनि जोडिएको छ। बर्दिवास पुगेर त पुरै तराई जिल्लालाई जोडेको छ। यसैले पनि सडकको चाप दिनहुँ बढ्दै गएको छ। देशको यति ठुलो भाग आर्थिक गतिविधिमा यतिका वर्षसम्म समेटिन सकेको थिएन। रोसी खोलाको किनार किनार भोटेकोसी तामाकोसीको सङ्गम हुँदै गाडी गुडिरहँदा देखिने गाउँघर डाँडापाखाले यात्रालाई रोमाञ्चित बनाउँछ। खुर्कोट रामेछापको मन्थली यहीँबाट जान्छ भने अलि तलबाट सोलु, ओखलढुङ्गा र उदयपुर। यहीँ नै खानको लागि हामी रोकियौँ। ठुलो बजार र आर्थिक रूपमा व्यापारिक केन्द्रको रूपमा खुर्कोट फैलिरहेको छ। सडक बनेपछि यो भेगका धेरै मानिस आफ्नै गाउँठाउँमा फर्केका छन्। यहाँ चाहिँ अब पहिला बाटोघाटो थिएन नि त, अनि यो खेतीपाती थियो, खेतीपाती पहिला त्यति हुँदैन थियो, अनि अब यो बाटो चल्न थालेपछि चाहिँ कमाइ यतै हुन थाल्यो, अनि आफ्नै गाउँ अहिले त यही घर त अमेरिका छ, सबै छौँ हामी त आफ्नै परिवारमै पाँचजना जति छौँ, धेरै यो बाटोघाटो आइसकेपछि फर्किने राम्रै छ। अब भने हामी हाम्रो गन्तव्यस्थल सिन्धुलीगढी आइपुग्यौँ। कान्तिपुर सहर, कान्तिपुर राज्यको दरबार। यो दरबारको अन्तिम राजा जयप्रकाश मल्ल, गोर्खाका राजा पृथ्वीनारायण शाहले कीर्तिपुर जितेर काठमाडौँ कब्जा गरेपछि पाटन घेरा हाल्यो। जयप्रकाश मल्लले गोर्खाली सेना लखेट्न इस्ट इन्डिया कम्पनीलाई आग्रह गर्यो। क्याप्टेन किनलकको नेतृत्वमा तराई छिचुलेर पहाड उक्लैँदै थिए अङ्ग्रेज फौज। रसद पानी बोकेका भरियासँगै जवान एन्साइन हार्डी अघिल्लो पङ्क्तिमा थिए, किलनक चाहिँ पछाडि। यो सबै थाहा पाएका गोर्खाली राजा पृथ्वीनारायणले पहिले नै यहाँ सैनिक पठाइसकेका थिए। सिन्धुली पुग्न पौवागढी हुँदै ठाडो उकालो चढ्नुपर्छ। गोर्खाली सेना यहाँ अङ्ग्रेजलाई ढुकिरहेको थियो। भरियालाई पौवागढी पार हुन दिए। हार्डी देख्न साथ उसमाथि गोर्खाली सेना जाई लागे। उनको टाउको फुट्यो र रन्थनिँदै फर्किए। त्यही मौकामा यहाँ 500 सेनाको नेतृत्व गरेर बसेका बसु गुरुङले अङ्ग्रेज फौजको बिचमा हमला गरी उनीहरूलाई तितरबितर पारिदिए। अङ्ग्रेज फौजका 1000 सेना हताहत भए, 300 गोर्खाली सेना मारिए। भाग्ने क्रममा अङ्ग्रेज सेनाले छाडेका 300 बन्दुक गोर्खाली सेनाको हात पर्यो। यहाँ भएको युद्धमा बासु गुरुङको योगदान ज्यादै महत्त्वपूर्ण छ। उनीसँगै विभिन्न डफाको नेतृत्व वंशराज पाण्डे, खजान्ची
वीरभद्र उपाध्यायले गरेका थिए। यो सिन्धुलीगढी युद्धपछि अङ्ग्रेजको शान र आत्मविश्वास गर्लम्मै ढले, जबकि अङ्ग्रेजहरूले त्यति बेलासम्म भारतको कुनै पनि युद्ध हारेका थिएन। गोर्खाली सेनालाई सजिलै पराजित गर्न सकिनेमा किल्न ठुक्क थिए। सिन्धुलीगढीको युद्धपछि गोर्खाली पक्षको आत्मविश्वास झन् चुलियो। भारतवर्षमा कसैले हराउन नसकेको अङ्ग्रेजलाई धुलो चटाएको भन्दै पृथ्वीनारायणको कृति फैलियो। नेपाल राज्यको एकीकरण गरी विशाल नेपालको स्थापनामा गर्व गर्नेहरूका लागि यो स्थानको महत्त्व सदैव रहनेछ। यो ठाउँको गरिमा र महत्त्वलाई ध्यानमा राखी स्थानीय सरकारले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न बाटो निर्माण लगायत ऐतिहासिक स्थलको संरक्षणमा विशेष ध्यान दिएको छ। आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। काठमाडौँ सहरबाट बिहान गएर बेलुका घर फर्कन सकिने हुँदा बिदाको दिन काठमाडौँ उपत्यकाबाट मोटरसाइकलमा यहाँ घुम्न आइपुग्ने युवा युवतीको घुइँचो बढी नै देखिन्थ्यो।